लामो समयपछि यसरी यहाँहरूको माझमा छु। मेरा मित्र द्वय दिपेन्द्र के खनाल र खगेन्द्र लामिछानेको यो विशेष आग्रहमा आज हामी धनपतिको ट्रेलर हेर्छौँ, सँगसँगै धनपति टिमसँग सम्बन्धित विभिन्न व्यक्तित्वको परिचय पनि गराउँछौँ र सामान्य केही अन्तर्क्रिया पनि गर्छौँ। कार्यक्रमको सुरुवातमा म आसन ग्रहणका निम्ति आग्रह गर्छु। एकदमै छोटो समयमा यहाँहरूको समयलाई मध्यनजर गरेर मैले कार्यक्रम सक्ने जमर्कोमा रहनेछु। सबैभन्दा पहिले म यो सिनेमाका क्याप्टन अफ द सी निर्देशक र सँगसँगै अर्को परिचय पनि थपिएको छ यो सिनेमाबाट सिनेमाटोग्राफरको रूपमा दिपेन्द्र के खनाललाई आसन ग्रहणका निम्ति आग्रह गर्छु। योभन्दा अघि खगेन्द्र लामिछानेसँग दिपेन्द्र के खनालले सहकार्य गरेको, दिपेन्द्र के खनालले निर्देशन गरेको पशुपति प्रसाद सुपरहिट्स नेपाली चलचित्र हो हरेक हिसाबले। त्यस्तै म निर्माता रोजिना सिटौलालाई आसन ग्रहणका निम्ति आग्रह गर्छु। निकै अनुभवी निर्माता भइसक्नु भएको छ। सिनेमा बनाउनु ठुलो कुरो होइन, प्रोडक्सन के हो भन्ने कुरालाई बुझ्ने निर्माताहरू नेपालमा कमै हुनुहुन्छ। पैसा लगानी मात्रै अथवा पैसा लगानी प्रोडक्सन हो कि होइन भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ। रोजिना सिटौला आसन ग्रहण गरिसक्नु भएको छ। लेखक अभिनेता तपाईँका प्रिय पात्र नेपाली सिने क्षेत्र सँगसँगै नाटक क्षेत्रका प्रिय पात्र, लेखन क्षेत्रका प्रिय पात्र खगेन्द्र लामिछानेलाई आसन ग्रहणको निम्ति आग्रह गर्छु। त्यस्तै गरी मैले उहाँको बारेमा पढेको छु, देखेको छु, बुझेको छु। अब नायिकाको रूपमा एकदमै सशक्त अभिनेत्रीको रूपमा नेपाली सिने क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। एउटा सिभिल इन्जिनियरिङको विद्यार्थी अभिनयपट्टि किन तानिन्छ अथवा मिडियापट्टि किन आकर्षित हुन्छ? पक्कै पनि ग्ल्याम सँगसँगै आइरहेको व्यावसायिकता हुनसक्छ। म सुरक्षा पन्तलाई आसन ग्रहणको निम्ति आग्रह गर्छु। उहाँले आलोक नेम्बाङको पछिल्लो चलचित्र अझै पनिमा अभिनय गरी सिने क्षेत्रमा प्रवेश गर्नुभएको थियो। यो चाहिँ उहाँको साँच्चीकै एउटा गतिलो अभिनय रहेको सिनेमा हो। आग्रह गरे आसन ग्रहणको निम्ति। त्यस्तै गरी म यो सिनेमामा सहायक निर्माताको रूपमा हुनुहुन्छ। त्यसो त नेपाली सिनेमाको बजार प्रवर्धन विशेष गरी नयाँ फर्म्याटमा नेपाली सिनेमालाई दर्शकका माझमा पुर्याउने अहम भूमिका निर्वाह गर्ने ओम गुरुङज्यू हाइलाइट्स इन्टरटेन्मेन्टका तर्फबाट यहाँ सहायक निर्माताको रूपमा हुनुहुन्छ। आसन ग्रहणको निम्ति म आग्रह गर्छु। एकदम गडगडार तालीले उहाँलाई स्वागत गर्न आग्रह गर्छु। आज नेपाली सिनेमा व्यावसायिक रूपमा जुन रूपमा अघि बढिरहेको छ उहाँको पनि ठुलो योगदान छ। आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी म सिनेमामा अभिनय गर्ने केही कलाकारलाई अगाडि आसन ग्रहणको निम्ति म आग्रह गर्छु। अभिनेता हरिहर शर्मा, हरिहर दाई आइपुग्नु भएको छैन सायद, आउनुभयो भने म आसन ग्रहण गराउँछु। त्यस्तै गरी कलाकार आशान्त शर्मा, आशान्त शर्मा पछाडि गएर बसिरहनु भएको छ। रङ्गमञ्चमा धेरैले हेरे, धेरैले देखे, सिनेमामा पनि देखिरहेछन्, धनपतिमा पनि हुनुहुन्छ आशान्त शर्मा। त्यस्तै गरी रवि गिरी, रवि दाईलाई पनि मैले देखिरहेको छैन, आसन ग्रहणको निम्ति मैले आग्रह गरेँ। सुरभि बर्तौला, सुरभि बर्तौला त्यो बाइकमा पछाडि बस्ने कि साइकलमा बस्ने मान्छे हो है, सुरभि बर्तौलालाई म आसन ग्रहणको निम्ति आग्रह गर्छु। त्यस्तै गरी यथा स्थानमा जहाँ बसिरहनु भएको छ त्यहाँ उठेर एकचोटि आसन ग्रहणको निम्ति मैले आग्रह गरेँ। कलाकारहरू मनिष निरौला, कमल देवकोटा आउनु भएको छैन, प्रकाश घिमिरे, सरोज अर्याल, सरोजीलाई त मैले देखिरहेको थिएँ, सरोज अर्याल उठ्न लाज मान्नु भएको छ, सरोजी लाज मानेर हुँदैन है। रोहित पौडेल, रोहित पौडेल, सबिर चुरौटे, यो नाममा त ताली बन्नु पर्यो, सफर पोखरेल, सफरजी रेडियोमा बोल्ने मान्छे ठ्याक्कै चिनिन्छ, वीरेन्द्र मुखिया, वीरेन्द्र मुखियाजी, ज्याक श्रेष्ठ,
तालिकम्ब विनोद पौडेलज्यू विनोद पौडेलज्यू गजब छ धेरै धेरै धन्यवाद आसन गर्नको निम्ति त्यस्तै गरी यथास्थानमा आसन गर्नको निम्ति म आग्रह गर्छु अश्लेषा इन्टरटेनमेन्टका विश्व गौतमज्यू ट्रिडेन्ट कन्सेप्टका भीमसेनज्यू त्यस्तै गरी श्रृङ्गारमा रहनुभएका शमशेर लामा पोस्टर डिजाइनमा शैलिन मल्ल एकचोटि देख्नु मन लामालाई पनि उपस्थित हुनुहुन्न त्यस्तै गरी सहायक निर्देशक असीम खनाल राजेश सिटौला मुख्य सहायक निर्देशक तारानाथ न्यौपानेजीलाई चाहिँ चिनिराख्नुहोस् है फुत्त कतै निर्देशकै भएर निस्कन बेर हुँदैन रङ्ग संयोजन राजेन्द्र मक्तान राजेजी त्यस्तै गरी पार्श्व सङ्गीत शैलेश जी यो अति नै महत्त्वपूर्ण जिम्मेवारी हो पार्श्व सङ्गीतको त्यस्तै गरी प्रोडक्सन म्यानेजर शङ्कर पाण्डेज्यू त्यस्तै गरी मिक्सिङ उत्तमदीले अहिले पनि काम गरिरहनु भएको होला उहाँलाई भ्याइ नभ्याइ छ त्यस्तै सङ्गीत आधासुर रोशन थापा त्यस्तै सम्पादन दीर्घजी धेरै धेरै धन्यवाद आसन गर्नको निम्ति समीक्षक साथीहरूका तर्फबाट अथवा क्रिटिक्सहरूका तर्फबाट निकै राम्रो प्रतिक्रिया पाएको सिनेमा हो सिनेमा घरमा कहिलेकाहीँ प्रदर्शन गर्दाखेरि त्यस्तै अप्ठ्यारो पर्छ त्यो आफ्नो ठाउँमा छ त्यसपछि अहिले धनपतिको यो रिलिजको सङ्घारमा उहाँहरू रहिरहनु भएको छ असार 23 जुलाई 7 तारिकमा धनपति रिलिज हुनेछ काठमाडौँ उपत्यका बाहिर देशैभरिका सिनेमाघरमा अब म आग्रह गर्छु मन्तव्यका निम्ति सबैभन्दा पहिला कोबाट सुरु गरौँ मैले सोचिरहेको छु मलाई लाग्छ सुरक्षाजीबाटै सुरु गरौँ सुरक्षाजी र म एउटै संस्थामा काम गर्छु म रेडियोतिर उहाँ टिभीमा हुनुहुन्थ्यो उहाँले टिभी छाड्नुभयो यही सिनेमाका निम्ति पहिला त्यसो भए म आग्रह गर्छु मैले सच्चा दिपेनजीले भन्नुभयो कहिलेकाहीँ बिर्सिन्छ स्वागत गर्छु म सिनेमा क्षेत्रका विभिन्न व्यक्तित्वलाई पत्रकार मित्रहरूलाई निर्माता माधव वाग्लेज्यू हुनुहुन्छ माधव भाइ डिजिटल सिनेमालाई आज यो अवस्थामा ल्याइपुर्याउनको निम्ति माधव वाग्लेको ठुलो हात छ दाइसँग मैले पनि काम गरेको छु त्यस कारण पनि निर्देशक मनोज पण्डितज्यू सँगसँगै हुनुहुन्छ खगेन्द्र लामिछानेलाई पहिलोपटक सिनेमामा अभिनय गराउने व्यक्ति हुनुहुन्छ मनोज पण्डितज्यू बच्चालामा अस्ति सन्डे मुभिजमा पनि बच्चाला प्रदर्शन भयो होइन खगेनजी सन्डे सिनेमामा प्रचण्डमान श्रेष्ठ निर्देशक प्रचण्डमान श्रेष्ठ त्यस्तै गरी रविन्द्र सिंह बानिया अब प्रड्युसर पनि कलाकार पनि सबै हुनुहुन्छ रविन्द्र सिंह बानिया त्यस्तै गरी निर्देशक प्रदीप भट्टराई उहाँले पछिल्लो समयमा निर्देशन गरेको सिनेमाले निकै राम्रो ख्याति कमायो प्रशंसा बटुल्यो प्रदीप भट्टराईलाई शुभकामना छ आगामी दिनका निम्ति त्यस्तै गरी निर्माता शर्मिला पाण्डेज्यू हिँडेरै अमेरिका जाने भनेर सिनेमा घोषणा गर्नुभएको छ दिपेन्द्रके खनालजीसँग त्यो एउटा बडो दुःखदायी कथा हो नेपालीहरूको लाखौँ नेपालीहरू पीडित छन् त्यो कथानकसँग रहेर नयाँ सिनेमा बनाउँदै हुनुहुन्छ त्यस्तै गरी कलाकार सुरज पाण्डे लभ लभ लभका नायक पनि उपस्थित हुनुहुन्छ सँगसँगै समाजसेवी यादव प्रसाद खकुरेलज्यूलाई पनि आसन ग्रहणको निम्ति आग्रह गर्छु पछाडि हुनुहुन्छ आसन ग्रहण गराएँ मैले स्वागत पनि गरेँ सँगसँगै राम गुरुङज्यू अतिथिको आसन ग्रहणको निम्ति म आग्रह गर्छु लगभग यति नै हो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र सिनेमासँग सम्बन्धित सिनेमा क्षेत्रसँग सम्बन्धित सबैलाई आसन गर्नको निम्ति म आग्रह गर्छु र मैले मन्तव्यतर्फ लगिहालेँ सुरक्षा पन्तजीलाई आग्रह गर्छु मन्तव्यका निम्ति केही पनि बोलिनँ म बढी
उहाँ राम्रो बोल्नुहुन्छ। के भन्नु हो त, चसङ्गै भयो, मैले सुरुमा बोल्नुपर्छ भन्ने सोचेकै थिइनँ। तर एउटा यस्तो टिम जुन चाहिँ सिम्पली हार्डवर्किङ भन्न चाहन्छु म, एकदम सिम्पल पारामा हार्डवर्किङ अनि डेडिकेटेड टिमसँग काम गर्ने जुन अवसर पाएँ त्यो अति नै बहुमूल्य छ मेरो लागि। सो त्यही हो, उहाँहरूको काम गराइ जुन प्याटर्न जुन तरिकाले उहाँहरूले काम गर्नुहुन्छ त्योबाट चाहिँ के आभास हुन्छ भने त्यो दिन सायद टाढा छैन होला जब नेपाली फिल्म इन्डस्ट्री पनि एउटा सशक्त इन्डस्ट्रीको रूपमा चाहिँ अगाडि आउनेछ भनेर चाहिँ म एउटा विश्वास चाहिँ राख्न सक्छु। उहाँहरूसँग काम गरेपछि त्यो अनुभव चाहिँ भयो। सो थ्याङ्क यू भेरी मच टु द इन्टायर टिम, थ्याङ्क यू सो मच फर कमिङ, आशा छ यहाँले रुचाइदिनु हुनेछ। धेरै धन्यवाद सुरक्षाजीलाई, छोटो मिठो बोल्नुभयो। अब खगेनजीको पालो होला सायद, खगेनजी अब छोटो कार्यक्रम गर्ने भन्ने कुरा छ, सबैलाई स्वागत मेरो तर्फबाट पनि। अनि अब पशुपति प्रसाद पछाडि यो फिल्म आउँदैछ मेरो, लगभग डेढ वर्ष भयो। अनि मलाई चाहिँ त्यो सोसल मिडियामा पनि यति सोधेर एकदमै अप्ठ्यारो पर्थ्यो, कहिले आउँछ के गर्ने भनेर, के अरे के आउँदैछ भनेर मैले फेसबुक पनि बन्द गरेँ। अनि त्यस पछाडि ट्विटरमा पनि अहिले आएको आई हुन्छ त्यस्तै कुरा, पोस्टर रिलिज भएपछि अलि हल्का भएको छ। जे होस् यसले चाहिँ अब व्यावसायिक सफलता दोस्रो कुरा हो, तर हामीले चाहिँ पशुपति प्रसादमा जसरी एउटा मेहनत गरेर त्यो राम्रो सिनेमा बनाउने कोसिस गरेका थियौँ, यसमा पनि हामीले चाहिँ आफ्नो दक्षता क्षमता र बुद्धि बरकतले भ्याएसम्म राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब त्यसपछि के हुन्छ त, अब 23 गते पछाडि मात्र थाहा हुन्छ, अहिले नै भन्न सक्ने कुरा होइन। अब तपाईँहरूको साथ समर्थन त आवश्यक छ नि यसमा, अरू के भन्नु। अनि अघि यहाँ सबैजनाको नाम लिँदा हाम्रो मित्र दिपेन्द्र लामाको नाम छुट्यो, सरी, किनभने सायद पत्रकार भनेर होला, पत्रकारको नाम लिँदा सबैको लिँदा फेरि यहाँ अलिकति धेरै टाइम लाग्छ भनेर होला। दिपेन्द्र लामाको चाहिँ परिचय अब पत्रकारबाट भन्दा पनि अगाडि बढेर एउटा चाहिँ कुशल निर्देशकको रूपमा पनि भएको छ, त्यस कारण स्वागत छ। यति भन्दै म बिदा लिइहाल्छु, धन्यवाद। धेरै धन्यवाद खगेनजी। खगेन्द्र लामिछानेसँग जोडिएका कुराहरू धेरै छन्, रङ्गमञ्चको कुरा छ, सिनेमाको कुरा छ, र अर्को असाध्यै महत्त्वपूर्ण कुरा छ, साहित्यको कुरा। खगेन्द्र लामिछानेको सिनेमाको कथा किन बलियो हुन्छ, पटकथा किन बलिया हुन्छन्, वा कलाकारले बोल्ने डायलग किन बलिया हुन्छन्, खगेन्द्र लामिछानेको साहित्यसँगको सम्बन्ध हो। उहाँ असाध्यै राम्रो नाटक लेखक, कथा लेखक, सिनेमा लेखक, उपन्यास लेखक हुनुहुन्छ। मैले यो भन्न खोजिरहेको कारण के हो भने, जस्तो मनोजी यहाँ हुनुहुन्छ, उहाँ पनि साहित्यको असाध्यै राम्रो पाठक हुनुहुन्छ, सँगसँगै अरू धेरै व्यक्तिहरू हुनुहुन्छ, जस्तो दिपेनजीको नाम आइहाल्यो, दिपेनजी पनि पत्रकार मात्रै नभएर साहित्य अध्ययन गर्ने, कला संस्कृति हाम्रो समाज र सभ्यतालाई अध्ययन गर्ने व्यक्तिहरू हुनुहुन्छ। सिनेमा साहित्यसँग जोडिन्छ, साहित्य समाजसँग जोडिन्छ, समाजका ती कुराहरू आउन सक्यो भने सिनेमा राम्रो हुने हो। यो मैले भन्न खोजिरहेको के हो भने, अहिले हामीले जति हाम्रा मौलिक सिनेमाहरू निर्माण गरिरहेका छौँ, यसको कारक गम्भीर खालका निर्माता निर्देशकहरूको आगमन हो। मैले खगेनजीको यो प्रसङ्ग उठाएँ, उहाँको सिनेमा रिलिज सँगसँगै उहाँको उपन्यास पनि रिलिज हुनेछ। गत वर्षको जेठ 15 गते उहाँको फुलानी कथा सङ्ग्रह प्रकाशन भएको थियो, 2 दिन बाँकी छ एक वर्ष बित्नका निम्ति। राम्रो बिक्री भएको, अब्बल बिक्री भएको कृतिको रूपमा गनिन्छ, ताकि उहाँले त्यसको पब्लिसर म नै हुँ, उहाँले कुनै पनि प्रकारको प्रमोसन गर्न मान्नु भएन, यो मेरो टिजर हो, पाठकले जस्तो रूपमा पढ्छन् मलाई त्यस्तै भन्नु भनेर उहाँले एउटा इन्ट्रोडक्सन प्रोग्राम पनि गर्न मान्नु भएन खगेनजीले। त्यतिसम्मको इमान्दार व्यक्ति हुनुहुन्छ खगेनजी। त्यस कारण पनि फुलानीसँग जोडिएको प्रसङ्ग पनि छ, अहिले म त्यो डिस्क्लोज गर्दिनँ यो कार्यक्रममा, एउटा सस्पेन्स हो दर्शकका निम्ति, पाठकका निम्ति पनि, त्यो कुरा अर्को कुनै कार्यक्रममा भन्छु पक्कै पनि। मैले यो प्रसङ्ग जोडेँ, यो भन्नुको अर्थ के भने, हामीले समाज र साहित्य, हाम्रो संस्कृति, सभ्यता, कलालाई पढ्नु बुझ्नु जरुरी छ, त्यो भयो भने हामीले हाम्रो परिचय हाम्रै तरिकाले दिन सक्छौँ भन्ने प्रसङ्ग जोडेको हुँ। दिपेन्द्र के खनालका बारेमा मैले भन्नै पर्दैन, कुनै समयमा दिपेन्द्रजीले र मैले धेरै काम गऱ्यौँ,
दिपेनजीको पछिल्लो सिनेमा मैले झोले सँगसँगै बिजिलान्तेसम्म काम गरेँ दिपेनजीसँग, गीत लेखेँ मैले। दिपेनजीले मलाई कुनै समयमा स्क्रिप्ट राइटर बनाउनु भएको थियो, दुर्भाग्य त्यो सिनेमा बलिउडमा नाम त्यस्तैमा ठ्याक्कै आयो, म फेरि त्यस्तो प्रोफेसनली काम गर्न सक्ने मान्छे पनि परिनँ। त्यसपछि अरू कसैले त्यसको स्क्रिप्ट लेख्नु भयो, त्यसपछि मेरो पाटो पनि स्क्रिप्ट लेखाउनुको बन्द भयो, मैले कहिले पनि लेखिनँ। त्यसपछि दिपेनजी त्यति क्रिएटिभ मान्छे हुनुहुन्छ, दिपेन्द्र के खनालको बारेमा मैले भन्नै पर्दैन, टिम नै हो। अब यो मैले भनिसकेपछि बोल्ने पालो पनि रोजिनाजीको पालो, उहाँ पनि कम बोल्नुहुन्छ खगेनजी जस्तै, तर धेरै गम्भीर कुराहरू बोल्नुहुन्छ। रोजिना सिटौलाजीलाई मैले आग्रह गरेँ। सबैजनालाई नमस्ते अनि स्वागत छ। खगेन्द्रले भन्नुभएको कथालाई हामीले चाहिँ फिल्मको माध्यमबाट, धनपति टिमले चाहिँ फिल्मको माध्यमबाट तपाईँहरूको अगाडि ल्याउन कोसिस गरेका हौँ हामीले। यो पनि हाम्रो कोसिसै हो, हामी कतिको सफल भयौँ वा सफल भएनौँ भन्ने कुरा त तपाईँहरूले नै जज गर्नुहुन्छ। धनपतिलाई, यो धनपतिलाई धनपति बनाउनमा हाम्रो टिमको भित्र बाहिर त्यो बिहाइन्ड द कर्टेन हुन्छ नि, जो जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई धन्यवाद। उहाँहरूको प्रयास बिना हामी यो धनपतिलाई धनपति बनाएर ल्याउन सक्दैनथ्यौँ। सबैजनालाई धन्यवाद, हामीले प्रयास गरेका छौँ, फेरि पनि अब कतिको सफल भयो तपाईँहरूले जज गर्नुहोस्। धन्यवाद, धेरै धन्यवाद। म बढी बढी क्या हो, सुशीलले त्यस्तै भने जस्तो लाग्यो, हल्का फल्का समुद्रलाई नि मन पराइरहन्छ। ठिक छ, अब म कम बोल्छु। दिपेन्द्रजी बोल्नुहुन्छ, दिपेन्द्र खनाल। नमस्कार, सबैजनालाई स्वागत छ। चलचित्र उद्योगको हस्ती हस्ती हुनुहुन्छ, सबैजनालाई स्वागत, पत्रकार मित्रहरूलाई। मैले पनि धेरै के बोल्नु, ट्रेलर आउँछ अब एक महिनापछि, फिल्म आउँछ होला, फिल्मले बोलिहाल्छ, धेरै बोल्नुभन्दा पनि। तर अब धनपति बनाउँदाखेरिको अनुभव चाहिँ एउटा छुट्टै रह्यो यसपालि, एकदमै गाह्रो भयो यो चलचित्र बनाउनको लागि। हुन त हामीले खगेनजीसँग पहिला स्क्रिप्टमा उ गर्दाखेरि नै यो चलचित्र बनाउन गाह्रो हुन्छ है भन्ने कुरा चाहिँ पहिले थाहा थियो, तैपनि स्पोर्टमा गइसकेपछि त्यति गाह्रो होला भन्ने चाहिँ हामीले आकलन गरेका रहेछौँ। त्यसले गर्दाखेरि धेरै नै गाह्रो स्थितिमा बनायो हाम्रो यो चलचित्र, र मलाई चाहिँ अझै फिजिकल्ली पनि के गाह्रो भने सिनेमाटोग्राफरको पनि काम गर्नु पऱ्यो, र झनै त्यो फिजिकल्ली पनि एउटा छुट्टै किसिमको पेन भएको थियो। त्यसले गर्दाखेरि यो चलचित्रमा धेरै कुराहरू जोडिएको छ जुन अरू चलचित्र गर्दाभन्दा फरक रह्यो मेरो पनि अनुभव। त्यसले गर्दाखेरि अब त्यो गाह्रोको बिचमा पनि हामीले कसरी काम निकालेका छौँ, कहाँसम्म निकाल्न सक्यौँ भन्ने कुरा त अब चलचित्र आइसकेपछि मात्रै त्यसको मूल्याङ्कन होला, अहिले मैले शब्दमा भन्नुभन्दा पनि। त्यसले गर्दाखेरि अब ट्रेलर हेरौँ, त्यसपछि कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु होला। ट्रेलर हेरिसकेपछि फेरि एकचोटि साधारण यसो क्वेसन एन्सर जस्तो जिज्ञासाहरू केही छ भने फेरि कुरा गरौँ न, अहिलेलाई चाहिँ अब ट्रेलर हेर्न। धन्यवाद सबैजना आइदिनु भयो, सदा चाहिँ सबैजनाको एकदमै सहयोगको अपेक्षा राख्छु। धन्यवाद, धेरै धन्यवाद दिपेनजी। अब मैले बोलिरहने कुराहरू पनि सायदै छन्, कम छन्, म्याक अप भएको छ त्यो, माफ गर्नुहोस् न, यो ब्याकड्रप निकालिदिनु म आग्रह गर्छु। हामी ट्रेलर हेरिहाल्छौँ, त्यसपछि चाहिँ क्वेसन एन्सर राउन्डमा जान्छौँ। धन्यवाद, एकदमै पहिलो सबभन्दा डरै अहिले त मलाई निर्देशनमा भन्दा नि त्यो डर थियो क्या, होइन कतिजनाले भन्नुभएको थियो ए आफैले खिचेको छ अरे के गरे यार त्यसले बिगार्यो, साथीभाइको धेरै कुराहरू सुनेको थिएँ। अनि होइन मैले आफूले बुझेसम्म एउटा निर्देशकले चाहिँ सिनेमाटोग्राफर हुन सक्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब फिजिकल्ली गाह्रो हुने त आफ्नो कुरा छँदैछ होइन, त्यसले गर्दा मैले बुझेसम्म मैले जानेसम्म जति गर्न सकेँ गरेको छु। अब धन्यवाद तपाईँ हजुर। अँ
असर गरे छैन मैले त्यो हुन दिएको छुइनँ यो कुरा तपाईँले मलाई पहिला पनि भन्नुभएको थियो सुशीलजी यस्तो परेको मैले आफैले खिच्ने भएँ भनेर सम्भवतः मैले तपाईँलाई सेयर गरेको थिएँ त्यो गर्दाखेरि तपाईँले त्यो बेला सुझावै दिनुभएको थियो फेरि निर्देशनको आफ्नो विधामा चाहिँ अप्ठ्यारो पर्ला कि भनेर तर मैले त्यो दुइटै कुरालाई एकदमै ब्यालेन्स गरेको छु जस्तो लाग्छ त्यो कतै पनि सायद फिल्म हेर्दाखेरि पनि ए डाइरेक्टरले आफैले खिचेर चाहिँ फिल्म बिगारेछ भन्ने चाहिँ पक्कै हुँदैन त्यो चाहिँ काहीँ पनि देखिँदैन होला सायद त्यही त सबभन्दा यो फिल्मको गाह्रो पक्ष भनेकै अधिकांश सिनहरू चाहिँ क्राउडमा अथवा स्ट्रिटमा थियो यो सिन यो फिल्मको बिचमा त एकचोटि खगेनजीले दिपेनजी बेकारले गरिएछ यो फिल्म भन्नेसम्म पुगेका थियौँ हामी किनभने लियो टेक लियो लुकेर लियो चोरेर लियो जे जे गर्यो एकजनाले ओके हुन्छ एकजनाले ट्याक्क हेरिदिइहाल्छ क्यामरामा अथवा कोही आएर खगेनजीलाई ओहो खगेनजी है तपाईँ भनिदिइहाल्छ त्यसले गर्दा यति गाह्रो भयो हामीलाई यो त्यो लाइभ एउटा जुन हुन्छ नि सहरको जुन कथा छ त्यो सहरमा त्यो पात्र हिँड्दाखेरि जुन लाइभ देखाउनु पर्ने थियो त्यो अनुभव गराउनु पर्ने थियो पर्दामा त्यो गर्न नै एकदमै गाह्रो भयो र यो बन्दको कुरा चाहिँ पहिला स्क्रिप्ट गर्दाखेरि नेपालमा बन्द त भइहाल्छ नि के भएर के बन्द भइहाल्छ बन्दमा खिचौँला भन्ने हिसाबले गरेको थियौँ तर बन्द भएन बन्द एक दुईवटा बन्द भयो तर त्यो बन्द चाहिँ बन्दै भएन क्या अनि त्यसपछि अब फिल्मको चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरण आइसकेको थियो क्लाइमेक्स खिच्नुपर्ने बन्द हुँदैन अब के गर्ने लगभग 24 सिन चाहिँ बन्दको सिन थियो फिल्मको अनि खगेनजी र मैले सल्लाह पनि गऱ्यौँ हामी भिएफएक्सको सहारा लिने कि ग्रिनमा खिच्ने कि भनेर एक दिन त हामी लगभग सुटिङै जस्तो राम्रोसँग कामै नगरिकन त्यसमै डिस्कसन नै गऱ्यौँ मैले भिएफएक्सको लागि धेरै कुराहरू पनि अध्ययन गरेँ र यहाँको जो टिम हुनुहुन्थ्यो उहाँहरूलाई पनि सुटिङमै डाकेँ त्यो गर्दाखेरि पनि अब एक दुईवटा सर्ट मात्रै भएको भएदेखि चाहिँ आठ नहुन्थ्यो भन्ने कुरा भयो हामीले अझै ल भिएफएक्सै गरौँ फिल्म चाहिँ नबिगारौँ इन्डियै लैजाउँ बरु हामी रेड चिल्लीमै लैजाउँ भनेर खगेनजीले क्यालकुलेटर पनि हान्नुभयो पर फ्रेमको $8 हिसाबले कति निस्केको थियो खगेनजी 56 लाख चाहिँ भिएफएक्सको कस्ट निस्क्यो त्यो पनि अलिक सम्भव भएन अनि केही सिप नलागेपछि हामीले चाहिँ अलिकत गर्नु नहुने काम गऱ्यौँ महँगो पनि भयो र त्योभन्दा पनि त्यो भिएफएक्सको लागि हामी त्यति तयार भइसकेका थिएनौँ कि किनभने त्यो सिन धेरै लामो लामो सिनहरू थियो त्यसले गर्दाखेरि सम्भवतः भिएफएक्स गर्दाखेरि फेरि त्यो कतै बिग्रियो भने चाहिँ फिल्मै बिग्रिन्छ भन्ने एउटा चिन्ता भयो त्यसले गर्दाखेरि अब गर्न नहुने काम गरियो यो चलचित्रमा हामीले क्षमा पनि अहिले पनि म क्षमा माग्छौँ बन्दै नभएको ठाउँलाई चाहिँ जबरजस्ती चाहिँ पुलिस प्रशासन लगाएर सबै बल सबै प्रयोग गरेर अनि बन्द गरेर मान्छेलाई आतङ्कित बनाएर होइन यो बलकोतिर नि बन्द गरियो बानेश्वरमा बन्द गरियो धेरै ठाउँमा गरियो बन्दको धेरै ठाउँमा थियो त्यसमा एक ठाउँमा त म क्यामेरा लिएर भागेँ पनि होइन त्यहाँ पब्लिक धुलाइ झन्नै भएको थियो किनभने त्यो बन्द चाहिँ सबै रियल भएर चाहिँ सबैलाई आतङ्कित हुँदो रहेछ कि त्यो एकदमै गलत कुरा हो त्यसले गर्दा हामीले त्यो बेलामा पनि क्षमा मागेका थियौँ अहिले पनि माग्छौँ त्यो हाम्रो अन्तिम विकल्प नभएपछि हामीले त्यो गरेको त्यसले गर्दाखेरि त्यो एकदमै गाह्रो अनुभव छ यो चलचित्रमा धेरै गाह्रो अनुभव रह्यो अरू यहाँहरूका प्रश्न नयाँ नायिका हुनुहुन्छ चुनौती धेरै छ सुरक्षाजीलाई प्रश्नहरू होला सुशीलजी छैन है सके हो कि जस्तो लाग्यो प्रश्न दिपेनजीले केही भन्नुहुन्छ कि जस्तो लाग्छ मलाई दिपेन लामाजीले त्यो यस्तो अहिले चाहिँ त्यसलाई डिस्क्लोज गर्न अलि हुँदैन जस्तो लाग्छ मलाई किनभने सिनेमाको केन्द्रीय विषयवस्तु
एउटा चाहिँ फ्यामिली अलिकति सोसियो पोलिटिकल स्टोरी भन्छु मैले यसलाई भन्दा यो धनपति सिनेमालाई. त्यसकारण यसको कुराहरू जस्तै त्यो क्यारेक्टरको विषय भयो, त्यो जस्तै राजनीतिक खेतालाको रूपमा त्यसलाई अलिकति विश्लेषण गर्दाखेरि अहिले त्यति मजा आउँदैन कि सिनेमा हेर्दा नै मजा होला भन्ने लाग्छ मलाई चाहिँ. हजुर, नबुझौँ यो बिल्कुल, यो बिल्कुल अलग विषयमा अलग परिवेशको अलग कथा हो यो. र पशुपति प्रसादसित यसको नाता जोडिएको भनेको पशुपति प्रसादको मेकरहरूले र डिरेक्टरले बनाएको सिनेमा मात्रै हो र यो एकदमै अलग सिनेमा हो. धेरै भ्रम छ, धेरैले त्यो पति पति झुन्डिएको हुनाले चाहिँ यो पशुपतिको सिक्वेल हो भन्ने चाहिँ धारणा रहेछ. त्यो चाहिँ एकदम गलत हो, यो अलग फिल्म हो. भन्नाले यो के अलि क्लियर भएन क्वेसन. हजुर, के विषयवस्तु ब्यालेन्स गराउने कि के? ए यस्तो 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 राम्रो कथा छ भने त्यो पुस्तकमा भएको कथालाई सिनेमा बनाउँदा पनि हुन्छ. र कहिलेकाहीँ यस्तो आइडिया आउँछ कि जो पुस्तकको लागि भन्दा सिधै सिनेमाको लागि चाहिँ राम्रो आइडिया हुन्छ. त्यसकारण मैले चाहिँ त्यो चिज जुन चिज पढिरहेको हुन्छु अथवा जुन चिज आइडिया आफ्नो दिमागमा हुन्छ त्यो चाहिँ के को लागि उपयुक्त हो भन्ने पहिला निर्धारण गरेर त्यही चिज लेख्छु. अब कुनै चिज लेखिसकेपछि यो सिनेमा पनि बन्न सक्छ यसको राम्रो भन्ने भयो भने त पक्कै पनि. टलकजङ भर्सेस टुल्के चाहिँ पहिला नाटक थियो, पछि सिनेमा पनि भयो होइन. त्यस्तो हुन्छ के रे के रे. ए राइट, यो यो यस्तो स्पष्ट छ यसमा. यो अघि भन्नु भएन फुलानी कथा सङ्ग्रहभित्रको बाबुसाबको साइकल भन्ने कथा छ, त्यसमा आधारित कथामाथि हामीले चाहिँ धनपति नाम दिएर फिल्म बनाएको होइन. त्यो बुक चाहिँ पब्लिस छ, त्यो कथा पब्लिस छ र त्यो कथामा आधारित फिल्म हो यो. र अब तर मलाई चाहिँ एउटा नयाँ अनुभव के भयो भने कथा पनि मैले लेखेँ, अब सिनेमा पनि मैले लेखेँ, तर त्यो कथा र सिनेमा लेखनमा कति धेरै फरक हुँदो रहेछ चिजहरू भन्ने चाहिँ मैले यसबाट सिक्न पाएँ. नाटक र सिनेमा अलिकति जोडिन्छ धेरै चिज, तर कथा चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ र फरक हुँदो रहेछ. अब यो त फेरि लामो कुरा छ, यहाँ गर्नुभन्दा नि पछिका भेटघाटहरूमा गरौँला. हजुर हजुर, पृष्ठभूमि चाहिँ त्यो यस्तो छ के अरे, त्यो बस्नेत थरको क्यारेक्टर हो तर मधेसमा उसको जिजु बाजेदेखि धेरै पुस्ता अगाडिदेखि चाहिँ उनीहरू मधेसमा बसेको मान्छेहरू हो. त्यसकारण उसको लबक चाहिँ अलिकति मधेसमा बोलिने जसरी नेपाली भाषा मधेसमा बोलिन्छ अलिकति एकदमै सफ्ट त्यस्तो खालको छ पृष्ठभूमि चाहिँ क्यारेक्टर. आउनुहोस् मेरो नाम सुरभी बर्तौला हो, म क्लास टूमा पढ्छु. मलाई यो फिल्मको हेर्दा धेरै रमाइलो लाग्यो. मेरो स्कुलको नाम काठमाडौँ प्रजातन्त्र स्कुल हो. मैले पहिलोपटक फिल्म खेलेको छु. यो फिल्म खेलेर मेरो बाबा मामा धेरै खुसी हुनुभएको छ. धन्यवाद. धन्यवाद सुरभि बर्तौलालाई. हामी सबैको माझमा आदरणीय हरिहर शर्मादाई हुनुहुन्छ. आफ्नो छोराको पुस्ताले निर्माण गरेको, निर्देशन गरेको, सँगसँगै अभिनय गरेको सिनेमा कस्तो हुँदो रहेछ? दाईले त 4-5 दशक बिताइसक्नु भएको छ, कस्तो लाग्यो हरिहर दाईलाई? मेरो यो क्वेसनको आन्सर सँगसँगै दाईको मन्तव्य गर्नु मैले आग्रह गरेँ दाई, प्लिज. धेरै धेरै धन्यवाद. सिनेमा निश्चय पनि निकै लामो समयपछि खेलेको हुन, यहाँहरू सबैलाई थाहा छँदैछ. मैले यो चलचित्र खेल्दाखेरि केही पनि अप्ठ्यारो महसुस गरिनँ, निकै सहज रूपमा सरलतापूर्वक नै काम गरियो. कलाकारको रूपमा काम गर्दाखेरि म आफूलाई जहिले पनि कलाकारकै रूपमा मात्रै सीमित राख्ने गर्छु,
निर्देशकको निर्देशन बमोजिम गर्ने प्रयत्न चाहिँ हमेसा रहिरहेको हुन्छ। त्यसैले निर्देशक क्याप्टेन अफ द सिप भएको हुनाले क्याप्टेनको इसारा अनुसार क्याप्टेनको निर्देशन अनुसार चाहना अनुसार गर्नु कलाकारको कर्तव्य हो भन्ने चाहिँ सिद्धान्तमा म जहिले पनि रहेको थिएँ, रहेको छु र रहिरहने छु। र यो यसमा चाहिँ नि एउटा चरित्र खेल्नको लागि खगेन्द्रले मलाई भन्दा मैले नै भनिनँ तत्कालै हुन्छ भनेर भने, किनभनेदेखि मैले खेलिआएको जुन प्रकारको भूमिका हो, मैले खेलिआएको मेरो स्वरूप जुन प्रकारले स्थापित भइसकेको हो त्योभन्दा भिन्दै प्रकारको चाहिँ नि चरित्र यसमा मैले खेलेको छु जस्तो चाहिँ लाग्छ। पछि त्यो थाहा हुने नै छ। हेर्नुहोस् लामो समय भयो, हो निश्चय पनि 40 वर्ष जति भयो चलचित्र खेलेको, तर यो बिचमा अलि लामो ग्याप भएको थियो। त्यसपछि खेल्दाखेरि अहिलेका यी युवा पुस्ताहरू, यस्ता जाँगरिला यस्ता प्रतिभाशाली पुस्ताहरूसँग खेल्दाखेरि मलाई अप्ठ्यारो हुने हो कि मैले नसक्ने हो कि भन्ने कता कता मेरो मनमा शङ्का चाहिँ लाग्थ्यो। तर सही निर्देशकको सहकर्मी कलाकार साथीहरूको सहयोगले गर्दा मलाई चाहिँ काम गर्नु त्यति अप्ठ्यारो चाहिँ लागेन। आई फेल प्राउड टु बी अ पार्ट अफ दिस फिल्म। राम्रो लाग्यो एज एन आर्टिस्ट। थ्याङ्क यू दाई। कासानजी हो? ओके, ए होइन म खास चरित्र चाहिँ हो खगेन्द्रजी। त्यसै पनि अब चरित्रहरूको कथा भन्न सिपालु हुनुहुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ पछिल्लो समय अब देवेन्द्र खनालजीले पनि जसरी अब चाहिँ चरित्रहरूमा चाहिँ आफूलाई प्रयोग गर्न रुचाइरहनु भएको छ, अनि मलाई पनि यो टिममा जोडिँदा चाहिँ खुसी लागेको छ। मैले निर्वाह गरेको चरित्र हो, नायकत्व चाहिँ नखोजौँ त्यसमा चाहिँ। रमाइलो भयो मैले भन्नु पर्दाखेरि चाहिँ। मेरो यो आउटफिट नै यस्तो छ कि परबाट हेर्दाखेरि मान्छेलाई त्यसै पनि हाँसो उठ्छ कि। मैले कमेडी नगरौँ भन्दा पनि स्वतस्फूर्त रूपमा कहिलेकाहीँ चाहिँ अब त्यो कमिक त्यो आउँछ होइन, तर मैले क्यारिकेचर चाहिँ गरे होइन। त्यो पश्चिमको एउटा क्यारेक्टर हो, बझाङबाट आएको, र मैले बझाङीहरूले कसरी बोल्छन् भनेर आफ्नो स्टुडेन्टहरूसँग चाहिँ सिक्ने मौका पनि पाएँ यसमा चाहिँ। त्यही भएर हो सायद तेरो मेरो त्यो मेरो भाषा चाहिँ फरक पाएको। थ्याङ्क यू।